आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे समग्र देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, हामी हरेक दिन नयाँ विषयवस्तु र नयाँ प्रसङ्गका साथ उपस्थित हुने गर्छौँ। आज हामी कोरोना सङ्क्रमण र यसको नियन्त्रण कसरी गर्ने, स्थानीय तहहरूले यसलाई कसरी अगाडि बढाइरहेका छन्, विशेषतः चाडपर्व नजिकिँदै गर्दा कोरोना सङ्क्रमण दर झनै बढिरहेको अवस्थामा अब चाडपर्व लक्षित सङ्क्रमण नियन्त्रणको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ने जरुरी छ, बजार सहर केन्द्रित व्यक्तिहरू गाउँघरसम्म फर्किँदा कोरोनाको झन् आवागमन बढ्ने पो हो कि अब यसलाई कसरी समग्र रोकथाम गर्ने पर्छ र स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको यहाँनिर भूमिका के रहन सक्छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न गाउँपालिकाका प्रमुखहरू, समाजसेवी, त्यस्तै गरी अन्य व्यक्तित्वहरूसँग जोडिएर आज हामी समग्र कोरोना र कोरोना सँगसँगै नजिकिँदो चाडका विषयमा प्रसङ्गव कुरा गर्नेछौँ। दर्शकबिन, समग्रता हेर्ने हो भने दिनौँ जसो कोरोना सङ्क्रमण दर बढिरहेको छ। खास गरी काठमाडौँ उपत्यका र प्रमुख सहरहरूमा कोरोना सङ्क्रमणको दर दिनौँ जसो बढिरहेको अवस्था छ। अर्कोतर्फ चाडबाडहरू पनि नजिकिँदै छन्। सरकारले सहरमा बसेका अथवा जुनसुकै ठाउँमा बसेका व्यक्तिहरूलाई आवत जावत कम गर्न र जुनसुकै स्थानमा बस्नुभएको छ त्यही स्थानमै बसेर चाडबाड मनाउन आग्रह गरिरहेको छ। अर्कोतर्फ उपचार, कोरोना सङ्क्रमित व्यक्तिहरूले उपचार नपाइरहेको अवस्था छ, भेन्टिलेटरको अभाव भइरहेको अवस्था छ। यस्तो अवस्थामा चाडपर्वले झन् कोरोनालाई भयावह बनाउने हो कि यसमा स्थानीय तहको भूमिका के हुन सक्छ र उनीहरूले सङ्घ र प्रदेशसँग कसरी समन्वय गरिरहेका छन् भन्ने विषयवस्तु साथसाथै नियन्त्रणमा के पहल गरियो भने कोरोना सङ्क्रमण नियन्त्रण कम गर्न सकिन्छ भन्ने विषय पनि हाम्रो मूल विषय हुनेछ। यसका लागि आज हामीसँग विकास भट्ट हुनुहुन्छ, जो अजय मेरु गाउँपालिका डडेलधुराका प्रमुख हुनुहुन्छ। त्यस्तै गरी रूपसिंह थापा हुनुहुन्छ, रूपन्देहीको बुटोलको पूर्व मेयर तथा समाजसेवी हुनुहुन्छ। त्यस्तै गरी सङ्गीता भण्डारी हुनुहुन्छ, अमरगढी नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ। त्यस्तै गरी भरत नेपाली हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँहरूसँग जोडिएर कोरोना र अबका आगामी रणनीतिहरू कस्ता बनाउन जरुरी छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हामी सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। नमस्ते। हजुर, सुरुमा म अजय मेरु गाउँपालिका डडेलधुराका प्रमुख विकास भट्ट सरसँग जोडिएर कुराकानी गर्न चाहे। सर, यता एकातर्फ चाडपर्वहरू नजिकै छन्, अर्कोतर्फ कोरोना सङ्क्रमण पनि दिनौँ जसो बढिरहेको अवस्था छ। यो सङ्क्रमणको अवस्थामा हामी चाडपर्वहरू पनि मनाउनु पर्ने छ। यसको लागि तयारी के गरिरहेको छ स्थानीय तहले, यसको बारेमा बताइदिनुहोस् न। खास गरी विश्व महामारीको रूपमा रहेको कोभिड-19ले अहिले जो महामारीको स्वरूप धारण गरेको छ र यो परिवेशमा अहिले दिनानुदिन यसो सङ्क्रमितको दर, मृत्यु दर पनि बढ्दै गइरहेको अवस्था छ। आज मात्रै डडेलधुरा जिल्लामा 27 जना पोजिटिभ केसहरू भेटिएको छ र यो परिवेशका बिचबाट हिन्दू, हामी अधिकांश हाम्रो पालिकामा हिन्दूहरू बस्नुहुन्छ र हिन्दूहरूको ठुला चाडहरू दसैँ र तिहार पनि यो बिचमा आइरहेका छन् र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले अस्ति सुरक्षा निकाय सहितको एउटा बैठक पनि आयोजना गर्यौं र हामीले भनेका छौँ जो नियमित पूजापाठ गर्नुपर्ने कुराहरू बाहेक अरू पूजापाठ गर्दैन गरौँ। रातिका पूजापाठ र मेलाहरू त सबै हामीले बन्द गर्ने नै भनेका छौँ र दिउँसोका मेलाहरू जो सामाजिक संस्कारसँग जोडिएका छन् ती मेलाहरू पनि सामाजिक दूरी कायम गर्दै धेरै भिडभाड नहुने तरिकाबाट गर्ने कुरा गरेका छौँ भने अरू नागरिकहरूलाई पनि हामीले भनेका छौँ हाम्रो दसैँ अर्को वर्ष पनि मनाउला, तिहार अर्को वर्ष पनि मनाउला, तर हामी बचे दसैँ र तिहार मनाउने हो। हामी बस्दै नबच्यो भने दसैँ र तिहार कसरी मनाउँछौँ? त्यसैले यो वर्षको दसैँ तिहार जो जहाँ छौँ त्यहीँ बसेर हामी दसैँ तिहार मनाउँ र फेरि हामी बच्यौँ र कोभिड-19 नियन्त्रणमा आयो भने फेरि अर्को वर्ष दसैँ र तिहार सँगसँगै बसेर अझ रमाइलो गरेर मनाउला भन्ने हामीले अपिल गरिरहेका छौँ। हजुर, म सङ्गीता
भण्डारीज्यूसँग जोडिन चाहे के छ अमरगढी नगरपालिकाले के कस्ता कुराहरू अगाडि सारेको छ चाडपर्व र कोरोनासँग जोडिएर? जुन यो कोरोना महामारीले अहिले देश नै ग्रस्त भएको र पछिल्लो समयमा दैनिक रूपमा कोरोना संक्रमितहरू वात्तै बढेको अवस्था रहेको छ र हाम्रो नगरपालिका पनि एकजना सहकर्मीमा एकजना स्टाफमा गरेर भर्खर हिजोबाट हाम्रो दैनिक कार्य सम्पादन भइराखेको छ र यस्तो अवस्थामा जुन चाडबाड पनि नजिकिएको छ र अमरगढी नगरपालिका एउटा सदरमुकाम नगरपालिका भएकाले पनि यो सम्पूर्ण ठाउँबाट आउने नागरिकहरू एउटा केन्द्र भएर डडेलधुरा केन्द्र आउने गरेकाले पनि अझ अमरगढी नगरपालिका जोखिममा रहेको कुरा जानकारी गराउन चाहन्छु र अमरगढी नगरपालिकाले नजिकै गएको जुन चाडबाड मनाउने धेरै भिडभाड नगरेर जस्तो अब दसैँ तिहारको बीचमा धेरै मेलाहरू लाग्ने महोत्सवहरू लाग्ने त्यस्ता कुराहरू पनि अब यहाँको धार्मिक अवस्था आस्थाका कारणले हुने गर्दछन् र तिनीहरूमा पनि धेरै भिडभाड नगरिकन कसरी समाधान गरेर कसरी हाम्रो परम्परालाई अहिलेको यो अवस्थामा मिलाएर लैजान सकिन्छ भन्ने कुराहरूमा एउटा हाम्रो ध्यान आकर्षण भएको छ भने। हजुर, रूपसिंह थापासँग जोडिन चाहन्छु। थापाज्यू, कसरी हेरिरहनु भएको छ सरकारले कोरोना संक्रमण नियन्त्रण गर्नका लागि गरेका पहल र स्थानीय तहले खेलेका भूमिकालाई कसरी विश्लेषण गरिरहनु भएको छ तपाईँले? यो सुदर्शनजी हेर्नुहोस्, आज 21औं सदीको युग हो, हर चिजमा सरकारै लाग्न पर्छ भन्ने त्यस्तो ठुलो उस चाहिँ देख्दैन यो कोरोना भाइरस भन्ने। सधैँ नै चलिराख्ने कोरोना रुगा खाँसी यो मौसममा सधैँ नै भइराख्ने बिमार हो। त अहिले यो 19 थपिएको अलिकति हल्का रूपले थकिएको छ भाइरस। त्यस कारणले गर्दा यसमा प्रत्येक नागरिक सचेत हुन जरुरी छ। किन भन्दा रुगा खाँसी सानो तिनो आफ्नो गल्तीले गर्दा लाग्न सक्छ। कोही चिसोमा हिँड्ने, कोही चिसो साइकलमा खाली छाती राखेर हिँड्ने, कोही मोटरसाइकलमा खाली दौडिने, कोही खानपानमा गलत गर्ने, यी सब चिजमा ध्यान दिने हो भने सबै प्रत्येक घरबाट नागरिकले सचेत भएर खानपानमै आफ्नो किचन चुल्हा चौकोमा नै वास्ता गरेर राम्रोसँग चल्ने हो भने यो त्यति ठुलो त्यति भयानक चाहिने महामारी भनेर डराउनु पर्ने छ जस्तो मलाई लाग्दैन। हजुर, यो भूमिका कस्तो देख्नु भएको छ? यो बीचमा सरकारले खेलेको भूमिका, स्थानीय तहहरूले खेलेको भूमिकालाई कसरी विश्लेषण गर्नुहुन्छ? अब यो त भूमिका हेर्नुहोस्, यो के हो अब अचम्म लाग्दो छ। अब यो हाउगुजी गराएर यो देशलाई त्राइम पारिएको छ। अब के को लागि हो भन्ने कुरा अब मैले सायद यहाँबाट भनेर मात्र केही हुनेवाला छैन। किन भन्दा सत्तासीन मान्छेहरूको रोल नै के छ, भ्रष्ट दुनियाँ छ। त्यसैले गर्दाखेरि यहाँ कसैले केही पनि होइन भनेको छ, कसैले के हो भनेको छ, कहिले यसो गर्नुपर्ने थियो यसो गर्नु, तर वास्तवमा यो केही पनि त्यस्तो चाहिने उस छैन। जतिसुकै ठुलो महामारी आए पनि खै त तपाईँ हामीले देखेको छौँ, महामारीमा त दिनको 1000औं 2000औं एकै ठाउँ पल्टिराख्न पर्ने हो। तर यो दिनमा 1-2 जना मर्दियो त नियमित सधैँ नै चलिराख्ने प्रक्रिया हो होइन र? त्यसैले यो खाली चाहिने कोभिड-19 को व्याख्या गरेर तर्साइएको छ। तर के भन्दा सबै जनता सचेत भयो भने सरकारलाई यस्तो चाहिने भागाभाग दौडादौडी गर्न पनि नपर्ला र जनताहरू सचेत भए पनि यस्तो ठुलो महामारीको रूपले। हजुर, थापाज्यू तपाईँले यसरी विश्लेषण गरिरहँदा हरेक दिन संक्रमितको संख्या बढिरहेको छ, अस्पतालमा बिरामीको चापाचाप छ, बेडहरू नपाएको अवस्था छ, त्यहाँनिर आइसोलेसन भेन्टिलेटर नपाएको अवस्था छ, दिनौजसो संख्याहरू बढिरहेको अवस्था छ, मृत्युको संख्या पनि बढिरहेको अवस्थामा तपाईँले यसलाई सामान्य रूपमा विश्लेषण गर्दै गर्दा यसले आम नागरिकमा झन् के हो भन्ने अवस्था सिर्जना गर्दैन र भने होइन? अब बेडै पुग्दैन भनेर के त डराउन दिएर सरकारले भट्टाभट बेड रातमा बेड तयार गर्छ त? लाखौं लाख बेडहरू तयार गर्न सक्छ त? यो अहिलेको त सिजनै त्यस्तो हो। अब यो रुगा खाँसीको सिजनै सुरु भइराखेको छ। त्यसकारणले जनता सचेत हुनु पर्यो, रुगा खाँसी नलागोस्। सकभर खानपानमा चिसो तातो लुगाहरू, न्यानो लुगाहरू लगाऊँ र अझ हामी नेपालीहरूमा त कति ठिक चिजहरू छ, हामीलाई प्राकृतिक नेचरले राम्रो चिजहरू दिएको छ। आँटो ढिँडोहरू खाउँ, तातो चिजहरू खाउँ, त्यसले गर्दाखेरि चिसोपन नआओस्। चिसो नलागेपछि त त्यो कोभिड लाग्ने कुरै आउँदैन। अब अलिअलि यहाँ त रुगा खाँसी लागेको अहिले सबैलाई चेक गराउने हो। यो PCR को रिपोर्ट चेक गर्ने ठाउँ खुल्ला हुन्छ भने सबै नेपालीलाई लगभग 75% नेपालीलाई अहिले
कोभिड लागिहाल्छ। अहिले रुगा खाँचो त्यस्तो हुन्छ भने त्यसैमा आत्तिनु पर्ने जरुरी छैन। हल्का फुल्का लागे पनि आफ्नो चाहिँ प्रिभेन्सनमा राखौँ। तातो पानी बेसार नुन पानीले खोक्लो गर्ने, तातो पानी खाने, तातो चिजहरू खाने गरौँ। त्यस्तो तर्सिन पर्ने जरुरी छैन। अब कतिपय लागेका जति तपाईँको क्वारेन्टाइनमा बसेका आइसोलेसनमा बसेका कति जाति भएको देखिएकै त छ नि। त्यति साह्रो तर्सिनु पर्ने के जरुरी छ? अब जानै पर्ने जसलाई लेखेकै छ, जाने दिन आएकै हो भने त्यो सायद फेरि कसैले रोकेर पनि रोकिन्न। हजुर, म तपाईँसँग फेरि जोडिनेछु। म विकास भट्ट सरसँग पुनः जोडिन चाहेँ। विकास सर, जस्तै हाम्रो रूपसिंह सरले भन्नुभयो यो सामान्य रूपमा हो, एउटा सामान्य रूपमा यसलाई लिनुपर्छ भन्दै गर्दा स्थानीय तहहरूले त कोरोना पछि जसरी सरकारले लकडाउन जारी गर्यो त्यसमा राहत वितरणका नाममा लाखौँ रुपियाँ खर्च भयो। भेन्टिलेटरहरू, आइसोलेसनहरू, विद्यालयमा क्वारेन्टाइनहरू निर्माण गरियो, त्यसबाट पनि खर्च भइरहेको अवस्था छ। अर्को अवस्था चाडपर्व नजिकै जाँदा विभिन्न उपायहरू अवलम्बन गरिरहनु भएको छ भन्नुहुन्छ। एकातर्फ यसरी विश्लेषण गर्दा सामान्य रूपमा पनि लिएको छ, अर्कोतर्फ भयावह रूपमा पनि अवस्थामा पनि लिइरहेको छ। समग्र तपाईँलाई के लाग्छ यो कोरोना कस्तो हो र स्थानीय व्यक्तिहरू, तपाईँका जनताहरूलाई यसबारेमा कसरी सचेत गराइरहनु भएको छ? मलाई के लाग्छ भने यो कोभिड-19 कोरोना भाइरस के हो भन्ने विषयमा त ठ्याक्कै हामीले भन्न सक्ने अवस्था छैन। यसको बारेमा विज्ञहरूले विश्लेषण गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ। यसको अनुसन्धानको समग्र रिपोर्ट आइसकेपछि यसको यकिन भन्न सकिने अवस्था होला। तर मलाई के लाग्छ भने यो जसरी यसको आतंक सिर्जना गरिएको छ त्यो लेभलको खतरा पनि यो होइन। र यो केही एक थरी मान्छेले यो केही पनि होइन भनिरहेका छन्, यो केही नभएको पनि होइन, केही त हो। जस्तो यसमा त केही खतरा नभएको भए अहिले कतिपय मान्छेहरू कोरोना संक्रमित भएर मान्छेहरूमा लक्षण सहितका त्यो रोगहरू देखिरहेको अवस्था छ। तर एउटा मृत्यु भएका मान्छे, एउटा सत्य कुरो चाहिँ के हो भने मृत्यु भएका जम्मै मान्छेहरू कोरोनाको कारणले मृत्यु भएका हुन् कि कोरोना संक्रमितको मृत्यु भएको यो विषयमा खोजी चाहिँ हुन सकिरहेको छैन। र अर्को कुरो जम्मै मान्छेहरू यो कोरोनाले केही प्रभाव गरेको छैन र कोरोना संक्रमण भइसकेपछि कुनै समस्या देखिरहेको छैन भन्ने कुरा छैन। तर अर्को खतराको रूपमा के देखिए परिरहेको छ भने कोरोना संक्रमित भइसकेपछि सामाजिक रूपमा त्यो मान्छेले मनोवैज्ञानिक रूपमा त्यो मान्छेहरूमा एउटा त्रास पैदा हुने, अलिकति आइसोलेट बस्नु पर्ने, फेरि मान्छे के हो भन्ने खालको बुझाइ हुने अवस्था छ। र यो परिवेशमा हामीले हाम्रो गाउँपालिकाका आम नागरिकहरूलाई सचेत गरेका छौँ कि कोभिड-19 को संसारमा कुनै औषधि छैन, यसको कुनै उपचार छैन। यसबाट जोगिने भनेको हामी स्वयंले हो। यसबाट जोगिन सक्छौँ भने हामी आफैले जोगिन सक्छौँ, यसबाट संक्रमित हुन्छ भने हामी आफ्नै कारणले हुन्छौँ। यो कुरामा हामीले सचेत गराएका छौँ र त्यसैले व्यक्तिगत सरसफाइ, सामाजिक दूरी र संक्रमण हुन नसक्ने गतिविधि गर्नका निमित्त हामीले सम्पूर्ण जनसमुदायलाई अपिल गरिरहेका छौँ। त्यसका निमित्त सचेत गरिरहेका छौँ, उहाँहरूको चेतना बढाइरहेका छौँ र मलाई लाग्छ हाम्रा जनसमुदायहरू त्यसमा तत्पर पनि हुनुहुन्छ, लागिराख्नु पनि भएको छ। हजुर, तपाईँले भट्ट सर, तपाईँले यसो बताइरहँदा कोरोनाका नाममा स्थानीय तहले लाखौँ रुपियाँ खर्च गरिसकेको अवस्था छ। अब यसको भरपाई गर्न, यसको पूर्ति गर्नको लागि चाहिँ गाउँपालिकालाई, अधिकांश गाउँपालिकालाई चाहिँ गाह्रै पर्ने अवस्था पनि सिर्जना भइरहेको छ। तपाईँको गाउँपालिकामा कति खर्च गर्नुभयो र यसको पारदर्शिता चाहिँ कसरी बाहिर ल्याउनु भएको छ? अब म यहाँलाई जानकारी गराउँ, हामी स्थानीय तहहरू गत वर्ष दोहोरो मारमा परेका छौँ। एउटा हाम्रो आन्तरिक राजस्व पनि लक्ष्य अनुसार उठ्न सकेन। दोस्रो, हाम्रो राजस्व बाँडफाँडबाट, प्रदेश सरकार र सङ्घीय सरकारबाट जो राजस्व बाँडफाँडबाट पैसा थाप्न आउँथ्यो त्यसको झन्डै 50% रकम चाहिँ प्राप्त हुन सकेको छैन। तेस्रो कुरो भनेको कोभिड-19 को कारणले लकडाउन लाग्नुपर्ने र एउटा जो हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू थिएनन् र फेरि कार्यक्रम गर्ने, जस्तो क्वारेन्टाइन व्यवस्थापन गर्ने कुराहरू, आइसोलेसन व्यवस्थापन गर्ने कुराहरू, यातायात व्यवस्थापन गर्ने कुराहरू लगायतका कुराहरूमा हामीले खट्नुपर्ने, स्वास्थ्य कर्मीलाई परिचालन गर्नुपर्ने कुराहरू, स्वास्थ्य कर्मीलाई जोखिम भत्ता दिनुपर्ने कुराहरू, यी सबै कुराहरूमा थप खर्च गर्नुपर्ने अर्कोतिर दायित्व हुनु पुग्यो। त्यसैले यो समस्याका बिचबाट मलाई लाग्छ देशभरिका हरेक पालिकाहरू यो पीडाबाट अगाडि बढ्दै गर्छन्। जहाँसम्म हाम्रो पालिकाभित्र खर्चको कुरा छ,
हामीले क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन, यातायात व्यवस्थापन, हामीले राहत वितरण पनि गर्यौँ। स्वास्थ्य कर्मीहरूको जोखिम भत्ताका कुराहरू, शिक्षक कर्मचारीहरूको बिमाका कुराहरू गर्यौँ। हामीले दीर्घ रोगीहरू जो लकडाउनको कारणले औषधि सहज पाउने अवस्था थिएन, उहाँले नियमित औषधि सेवन गर्नुहुन्थ्यो, उहाँहरूलाई औषधि उपलब्ध गराउने कुराहरू लगायतका सबैमा हामीले 95 लाख जति हामीले खर्च गरेका छौँ। यो हामीले विभिन्न हाम्रो वेबसाइटमा पनि हामीले राख्यौँ र हाम्रो जनसमुदायमा यो सार्वजनिक गरेका छौँ। हजुर, म सङ्गीता भण्डारीज्यूसँग जोडिन चाहेँ। तपाईँको स्थानीय तहले के कस्तो भूमिका खेलिरहेको छ र यो नजिकिदो चाडपर्वसँग सम्बन्धित रहेर जनतालाई के कस्ता कुराहरू वितरण गर्नुभएको छ, अथवा जनतालाई चाहिँ नजिकिदो चाडपर्व र कोरोनाबाट बस्न चाहिँ यसरी सकिन्छ भन्ने केही कुराहरू चाहिँ तपाईँहरूले बताउँदै आउनु भएको छ कि छैन? सबैभन्दा पहिला त हाम्रो जुन अमरगढी नगरपालिकामा रहेका हाम्रा स्वास्थ्य केन्द्रहरू छन्, ती मार्फत हामीले पब्लिकहरूमा कोरोनाबाट बस्ने उपायहरू र यसबाट कसरी लागिहाले पनि अरू व्यक्तिलाई नसार्न दिन के गर्नुपर्छ भन्ने कुराहरू हामीले गाउँ स्तरमा एउटा अभियानका रूपमा चलाइराखेका छौँ, जो निरन्तर रूपमा हाम्रा स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरू पब्लिक भिजिटमा जाने गर्दछन् र उहाँहरूले यो कोरोनाबाट बस्ने उपाय र आफूलाई लागिहालेमा अरूलाई कसरी बचाउन सकिन्छ भनेर त्यो अभियान एउटा चलाइराखेका छौँ। र अर्को कुरा जुन पटक पटक उठ्ने गरेको कुरा के हो भने, हामी जनता सचेत नहुँदासम्म यो कोरोनालाई कन्ट्रोल गर्न सक्ने कुनै त्यस्तो मेकानिजम छैन। जस्तो जिल्ला प्रहरी कार्यालय प्रशासनदेखि लिएर सबैको मिटिङ अनुसार एकचोटि मास्क नलाउनेहरूलाई कारबाही गर्ने भनियो, तर मान्छेले पुलिस भएको ठाउँमा मास्क लगाउने, अरू ठाउँमा मास्क नलगाइ हिँड्ने कुराहरू जोड दिन थाले। किनभने कोही मान्छेहरूले के भनेर विश्लेषण गरिराखेका छन् भने यो कोरोना भनेको केही पनि होइन, यसले हामी स्वस्थ व्यक्तिहरूलाई छुँदैन, तर जसको शारीरिक अवस्था, जसको स्वास्थ्य अवस्था बिग्रेको छ उहाँहरूलाई असर गर्ने हो भन्ने किसिमको विश्लेषण गर्नु भएको छ। कसैले चाहिँ होइन यो लाग्यो भने खत्तमै हुन्छ भन्ने किसिमको। यसको WHO ले पनि यकिन कसरी सर्छ, यसको विधि के हो, बस्ने उपाय के हो भनेर यकिन रूपमा हाम्रो प्रतिवेदन कहिले के सार्वजनिक गर्ने, कहिले के सार्वजनिक गर्ने कुराले पनि हामीलाई गाह्रो भइरहेको अवस्था छ। र अहिले चाडबाडका बेला डडेलधुरा सदरमुकाम बजारको भिड हेर्नुहुन्छ भने मलाई लाग्छ कति धेरै यो संक्रमित हुने ठाउँहरू बजार भए, त्यसै गरेर स्वास्थ्य चौकी भए, त्यसै गरेर अन्य यस्ता सार्वजनिक स्थानहरूमा जस्तो हाम्रै नगरपालिकामा सेवा लिन आउने सेवाग्राहीलाई कम्तीमा भौतिक दूरी कायम गर्नुस् न भन्दाखेरि उहाँहरूले यो कोरोना भनेको केही पनि होइन, केही हुँदैन भन्ने किसिमले नर्मली लिने कुराहरू जो जाने बुझेको छ। यति धेरै 1 वर्ष अब करिब 9-10 महिना पुग्न पनि आँट्यो। यो 9-10 महिनामा हामीले यो बस्ने कसरी भनेर प्रत्येक सञ्चार माध्यमले भनिरहँदा, प्रत्येक स्थानीय तहले यसका बारेमा ब्रिफिङ गरिरहँदा, प्रत्येक स्वास्थ्य कर्मीले यसको विषयमा भनिरहँदा पनि जनता सचेत हुँदैन भने मलाई लाग्छ कोरोनालाई हामीले रोकेर छेकिनेवाला छैन। र हामीले भण्डारीज्यू तपाईँको स्थानीय तहमा कोही मान्छे बिरामी भएर आयो भने सहज रूपमा बेड पाउने अवस्था छ कि छैन? सहज रूपमा औषधि पाउने व्यवस्था छ कि छैन? हामी कहाँ एउटा अस्पताल हो डडेलधुरा अस्पताल, जहाँ 11-12 जनाका लागि बेड छ। अहिले आइसोलेसन भनेर उहाँहरूले 11-12 बेडको एउटा भवन छुट्टै चलाइराख्नु भएको छ। अहिले हामी कहाँ सयौंको संख्यामा संक्रमित आयो भने हामीले त्यो हस्पिटलमा बेड पाउने अवस्था र त्यहाँ लगेर बिरामीलाई उपचार गराउनु पर्ने अवस्थामा हामी छैनौँ। हामीसँग भरत नेपाली र अमरगढी नगरपालिकाले आइसोलेसन एउटा स्कुललाई लिएका छौँ। हाम्रो बिरामीहरूलाई हेर्नका लागि डाक्टरहरू, हाम्रो स्वास्थ्य कर्मीहरू जानुहुन्छ। हाम्रो 38 देखि 40 जना संक्रमित अहिले होम आइसोलेसनमै बसेर निको भएको रेकर्ड हामीसँग छ। हामीले अस्पताल ल्याएनौँ, उहाँहरूलाई स्वास्थ्य कर्मी पठाएर घरमै चेक जाँच गरेर उहाँहरूलाई तातो झोलिलो कुरा खान दिएर, तातो पानी खान दिएर त्यसरी हाम्रो संक्रमितहरू निको भएको अवस्था छ। र अस्पतालको क्षमता हेर्नुहुन्छ र हामी सदरमुकामको क्षमता हेर्नुहुन्छ भने अहिले भेन्टिलेटर भएको अक्सिजनै दिन पर्ने बिरामीहरूका लागि भनेर 12वटा बेड बाहेक अरू बेड छैन। हजुर, हामीसँग समाजसेवी भरत नेपाली पनि जोडिनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु र सँगसँगै उहाँलाई प्रश्न,
तपाईले समग्रमा स्थानीय तहले प्रदेश र सङ्घले कोरोना नियन्त्रणमा खेलेको भूमिकालाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुर, यो केन्द्र सरकार र यो केन्द्र सरकार भन्दा पनि अब हामी खास गरी यो स्थानीय सरकारलाई बढी फोकस हुन्छौँ। अब यो स्थानीय सरकारको सवालमा कस्तो किसिमको भयो भने यो कोरोना नियन्त्रणको नाममा अपारदर्शिता नै भएको छ। यो खर्चको विवरण पनि दिन नसक्ने अवस्था देखिन्छ। हजुर। अनि अर्को कुरा के छ भने उहाँहरू अब स्थानीय सरकार र हस्पिटलको कुरा गर्नुभएको छ। भर्खरै सुने मैले होम आइसोलेसनका कुराहरू सुने। अब होम आइसोलेसनको सवाल भनेको कस्तो छ भने डडेलधुरा जिल्ला एकदम गरिबी र गाउँ बस्ती भएको जिल्ला हो। अब यहाँ धेरै मान्छेहरू बजारलाई मात्र हेरेर होम आइसोलेसन हुँदैन नि। होम आइसोलेसन कस्तो, गाउँमा एउटा कोठामा बस्ने मान्छेहरू हुन्छन्, त्यहाँ कहाँ कस्तो होम आइसोलेसन हुन्छ? तिनीहरूको घर परिवारका मान्छेहरू सुरक्षित हुन्छन् कि हुँदैनन्? अब त्यो कुरातिर कता कता यो स्थानीय निकायको पनि ध्यान गएको छैन जस्तो लाग्छ। अब यो होम आइसोलेसनकै कुराहरू उहाँहरू बढी गरिराख्नुहुन्छ। हजुर। भरतजी तपाईँले एउटा आरोप तपाईँले के लगाउनु भयो भने स्थानीय तहमा हामीले हेर्दाखेरि अनियमितताका कुराहरू पनि आए भन्नुभयो। ठ्याक्कै भनिदिनुहोस् न, यहाँनिर हुनुहुन्छ सङ्गीता भण्डारी, अमरगढी नगरपालिकाको उपमेयर पनि यही हुनुहुन्छ, हामीसँगै जोडिनु भएको छ। त्यस्तै गरी अझै मेरो गाउँपालिकाका मेयर पनि हामीसँग जोडिनु भएको छ। स्पष्ट रूपमा भनिदिनुहोस् कुन कुराहरूमा अनियमितता भएको छ र कुन स्थानीय तहमा अनियमितता भएको छ? यो स्थानीय निकाय सबैमा त्यस्तै किसिमको छ। अब यो तपाईको राहत वितरणका कुराहरू हेर्नुहोस्, राहत वितरणको कुराहरूमा कहाँ दिनुभएको छ उहाँले? राहत वितरण कसलाई दिनुभएको छ? त्यो गरिबको जनतामा दैलामा गएको छ कि छैन? अब त्यो कुरालाई बढी ध्यान दिनुपर्ने हुन्छ। हजुर, तपाईँले आरोप लगाइरहँदा ठ्याक्क विश्लेषणमा चाहिँ यो गाउँपालिकाले यसो गर्यो अथवा यो स्थानीय यसो गर्यो भनेर एउटा प्रमाणका आधारमा चाहिँ तपाईँले अभिव्यक्ति दिन सक्नुहुन्छ नि? होइन, त्यो दिने कुराहरूमा त यो उहाँहरूले आफैलाई थाहा छ। आवश्यकै छैन, त्यो दिनुपर्ने आवश्यक देख्दैन म त। हजुर। अब किनकि यो जो खास गरिब हुन् तिनीहरूले पाएकै छैन। तिनीहरू अझ यो 3 महिनाको जुन लकडाउन थियो सुरुको लकडाउनको बेलामा त अति चरम 7 दिनको अवस्थामा हामीले राहत वितरण गर्यौँ। त्यसपछि जो गरिब त अझ त्यसपछि भयो गरिब त। गरिबलाई मर्का त पछि पर्यो। हजुर, म तपाईँसँग पुनः जोडिनेछु। यही विषयलाई म विकास भट्टज्यूसँग जोडिन चाहन्छु। सर, साँच्चै स्थानीय तहमा भ्रष्टाचार भएको हो कोरोना नियन्त्रणको नाममा? अब म गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सचिवालय सदस्य पनि हो। हजुर। र म दावाका साथ भन्छु अब सबै स्थानीय तहको ग्यारेन्टी त दिन सकिँदैन। तैपनि म हाम्रो पालिकाको हकमा कुनै त्यस्तो प्रमाण कसैले ल्याउँछ भने सर्वैभन्दा पहिले कानुनले त सजाय देला नै। म स्वयं त्यो कारबाहीको घोषणा आफै गर्न तयार छु। हजुर। सङ्गीता म तपाईँसँग पुनः हजुर, कोभिड-19 को नाममा कसैले पनि अनियमितता गरेको कसैले तथ्य र प्रमाण ल्याउन सक्छ भने त्यसका निमित्त त्यो अक्षण्य हुन्छ। त्यसमा शून्य सहनशीलताको नीति हामीले गरेका छौँ। दोस्रो कुरो म यहाँलाई जानकारी गराउँ, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर सम्माननीय महामहिम राष्ट्रपतिज्यू, यो देशको सङ्घीय सरकार र प्रदेश सरकार हरेक तहका प्रशासनिक संयन्त्रदेखि लिएर धेरैसँग यो बिचमा मेरो मिटिङ भएको छ, जुम मिटिङ, भर्चुअल मिटिङ हुँदाखेरि सबैले यो लकडाउन अवधिमा कोभिड-19 लाई नियन्त्रण गर्ने सवालमा स्थानीय तहहरूले खेलेको भूमिकाको उच्च र मुक्त कण्ठबाट प्रशंसा गरेका छन् र विभिन्न मिडियाहरूले पनि स्थानीय तहहरूले खेलेको भूमिकाको उच्च प्रशंसा गरेका छन् र हामी समाजमा अहिले स्थानीय तहहरूको के आवश्यकता पर्यो भन्ने खालको व्यावहारिक पुष्टि गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। यो परिवेशमा विभिन्न जोखिम चल्दै अहिले देशभरिमा थुप्रै पालिकाका प्रमुखहरू, थुप्रै उपप्रमुखहरू, थुप्रै वडा अध्यक्षज्यूहरू, थुप्रै वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू, थुप्रै कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू जो स्थानीय तहमा खटिराख्नु भएको छ, उहाँहरू अहिले कोरोना संक्रमित हुनुभएको छ। कतिपयहरूको मृत्यु पनि भइसकेको अवस्था छ। हुन्छ भट्ट सर, म तपाईँसँग पुनः जोडिनेछु। म सङ्गीता भण्डारीज्यूसँग जोडिन चाहन्छु। साँच्चै तपाईँको स्थानीय तहमा अनियमितता भयो या भएन? आरोप त यस्ता आइरहेका छन् अथवा जनागुनासाहरू आइरहँदा तपाईँको स्थानीय तहले कसरी पारदर्शी रूपमा यो खर्च देखाउन सक्छ?
हजुर, जुन जनगुनासाहरू छन् र जुन आरोपहरू लागेका छन् यो स्वाभाविक रूपमा प्रश्न गर्ने अधिकार उहाँहरूलाई छ। उहाँहरूले प्रश्न गर्नु भएको छ, त्यसको स्पष्टीकरण दिने र उहाँहरूको चित्त बुझाउने जिम्मा हाम्रो स्थानीय सरकारको हो। म अमरगढी नगरपालिकाको तर्फबाट के भन्न चाहन्छु भने हामीले जुन राहत वितरणको प्याकेज लगेका थियौँ र राहत वितरण सँगसँगै जस्तो हाम्रो राहत वितरणमा मात्र खर्च भएको छैन, खर्चको कुरा पनि अनियमितता भयो भन्ने जुन आरोप लागेको छ, यो औषधि तथा उपकरण, त्यसै गरेर पिसिआर र आरडिटीका कुराहरू, क्वारेन्टाइन व्यवस्थापनका कुराहरू, राहत वितरणका कुराहरू, त्यसपछि जुन स्कुलहरूमा हामीले क्वारेन्टाइनहरू राखेका थियौँ त्यो स्कुलमा मान्छेले यतिसम्म गर्यो कि बेन्चहरू जलाइदियो, ढोकाहरू फुटालेर जलाइदिएको, झ्यालहरू फुटालेर जलाइदिएको, त्यो मेन्टेनेन्स गर्नु पर्यो भनेपछि समग्र रूपमा यो खर्चको भोल्युम धेरै देखिए तापनि यो भित्र कोरोनाका नाममा जुन अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने आरोप छ, त्यो आरोपलाई हामी सहजै रूपमा सार्वजनिक गरेका छौँ। अमरगढी नगरपालिकाले 1,09,39,000 खर्च गरेको छ र त्यो खर्च हामीले शीर्षक वाइज कुन शीर्षकमा कति खर्च भएको छ अथवा राहत वितरणमा कुन वडामा कति खर्च भएको छ, कुन स्कुलमा कति खर्च भएको छ भन्ने कुराहरू हामीले संगीताजी कसैले प्रमाण सहित आयो भने तपाईहरु कारबाही भोग्न र कारबाही गर्न तयार हुनुहुन्छ? हो, एकदमै तयार छौँ। किनभने कसैले प्रमाण सहित यो ठाउँमा गलत भयो, यो ठाउँमा यो मान्छेले भ्रष्टाचार गरेको छ भन्ने उहाँहरूले आउनुभयो र त्यस्तो किसिमको छानबिन भयो भने म स्वयं र मेरो पालिका यो काम गर्ने कर्मचारीहरू छानबिनको दायरामा ल्याउनु पर्छ। त्यस्तो आवाजहरू आएको ठाउँमा अहिले थुप्रै ठाउँमा यो कोरोनाको नाममा भ्रष्टाचार भयो भन्ने आरोप स्थानीय तहले खेपिराख्नु परेको छ र पुनः जोडिनेछु। म रूपसिंह थापाज्यूसँग जोडिन चाहे। यो संघीयतापछि भ्रष्टाचार मौलायो, स्थानीय तहमा झन बढी अनियमितता र भ्रष्टाचारका कुराहरू सुनिएका रिपोर्टहरू पनि प्रशस्त मात्रामा आइरहेका छन्। यसलाई समग्रमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? एउटा पूर्व मेयरको पनि भइसकेको तपाईँको हैसियतले यसलाई समग्रतामा कसरी हेरिरहनु भएको छ संघीयतापछिको स्थानीय तह र अनियमितता र भ्रष्टाचारका कुरालाई? यो त सुदर्शनजी मैले भनिराख्न पर्दैन होला, सायद सारा नेपाली जनताले देखिराखेकै छौँ, बेहोरिराखेकै छौँ। हामी भनिरहेको थियौँ यो संघीयता नेपालको लागि फाप सिद्ध चाहिँ छैन। त्यसकारणले यहाँ विकास त होइन, विकास होइन, यस्तै यही हल्ला फैलिएको छ जहाँ अनुशासन छैन, केही छैन। तपाईँले भर्खर मात्र सुनिसक्नुभयो, प्रमुखजीले भन्नुभयो कि अब क्वारेन्टाइनमा बसेकाहरूले कुर्सी टेबल भाँच्ने तोडफोड गर्ने। अब यो पनि कुनै अनुशासन, कुनै तौर तरिका र एउटा गाउँपालिकाले व्यवस्थित गरेर राखेको बिरामीहरूले यो तोडफोड गर्न पर्ने, के गर्न पर्ने, हुने नहुने कुरा गर्नुपर्ने त यो मामुली कुरा हो। यो किन भन्दा माथिबाट मेकानिजम जहाँबाट टाउको नै ठिक नभएपछि, टाउको नै गलत तरिकाबाट टाउकोबाट सञ्चार भएपछि, अब ब्रेन नै गलत भएपछि त अरू चिज गतिलो हुने कुरो त हुँदै भएन। त्यस कारणले हामी त म त भन्छु यो देशमा संघीयता कुनै आवश्यक चिजै होइन र संघीयताले यो देशलाई कुनै पनि हालतले फाइदा गर्दै सक्दैन, गर्दै गर्दैन। हजुर, अब यो कोरोनासँग जोडियौँ। जस्तो सरकारले के भनेको छ भने चाडपर्व मनाउन जहाँ बस्नु भएको छ त्यही स्थानमै बस्नुहोस्, त्यही चाडपर्व मनाउनुहोस् भनिरहेको छ एकातर्फ। अर्कोतर्फ फेरि के भनेको छ भने जब तपाईँ बेहोसको अवस्थामा पुग्नुहुन्न तबसम्म अस्पताल नजानुहोस् भनेर पनि सरकारले भनिरहेको छ। यसलाई कसरी विश्लेषण गर्ने? हामी आम नागरिकले चाहिँ सरकारको यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्ने? के भन्ने हो यहाँ? अब सरकारले, प्रधानमन्त्रीले कुर्सीबाट अब एउटा डाक्टरले भन्ने कुरा उहाँले भन्नुहुन्छ, एउटा नेताले भन्ने कुरा उहाँले भन्नुहुन्छ, एउटा वकिलले भन्ने कुरा उहाँले भन्नुहुन्छ। अब कहिले बेसार पानी खाइदिएर टकटुक हुन्छ भनेर पनि उहाँ नै भन्नुहुन्छ। अब कहिले सिरियस भएर होस नपाउनुसम्म हस्पिटल नजान्नुहोस् भन्नुहुन्छ भने के कति आँसु लाग्दो कुरा। ल सुन्नुहोस् त, अब यो त्यो होस नपाएर अब कसरी जाने हस्पिटल, होस नपाउने भइसकेपछि। त्यसैले गर्दा यी वयाका कुराहरू सरकारहरू सिर्फ भ्रष्टाचारमै लिप्त छन् भन्ने कुरा यहाँ डे बाई डे सुनिराख्नु भएकै छ। जबकि भर्खर मात्रै उप प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीहरूलाई कत्रो कत्रो चार्जहरू लगाइराख्नु भएको छ। अब यो भनिराख्दाखेरि सायद अब आफैलाई लाज लाग्ने कुरो भइराखेको छ, यस्तो खिल्ली उडाउँदो कुरो। त्यसैले गर्दा अब जनता नै सचेत बन्न पर्छ। प्रत्येक चाहिँ स्थानीय जनप्रतिनिधिहरू
पनि बहुत अनुशासित बन्नु पर्ने हुन्छ। सरकार त किन भन्दा तलबाट जितेर गएको छन्, उनीहरू माथि ठुलो सहरमा ठुल्ठुला बिल्डिङमा ठुल्ठुला घरहरूमा बस्छन्, उनीहरूलाई बरु त्यति डर छैन। तपाईँहरू तल्लो स्तरमा हुने स्थानीय निकायमा हुने नगरपालिका प्रमुख, नगरपालिका उपप्रमुखहरू, गाउँपालिकाका अध्यक्षहरू उपाध्यक्षहरू अति संवेदनशील भएर अति संवेदनशील तरिकाले जनतासँग मिलेर घुलेर खालि आफ्नो मामुली कुराहरू, यो त हिजो हाम्रा अनपढ जिजु बाजे बजेहरूले बताएर हुने दबाईहरू, हुने चिजहरू, रुगा काँची लाग्दाखेरि दबाईहरू, चुलाबाट पाइने दबाईहरू, कुराहरू सिकाएर राम्रोसँग तातो खाने, तातो लाउने, अब चिसोको बेला छ चिसोमा नहिँड्नुहोस्, चिसो पानी नखुलाउनुहोस्, यो किसिमले जनजागरणको चेतना तपाईँले फैलाउनु जरुरी छ। न कि उही हस्पिटल जाने, उही हस्पिटलको दबाई खाने भने त यो हस्पिटल दबाई त के हो यहाँ केही ठेगान छैन। देख्नुपर्छ कोही आयुर्वेदिक डाक्टरले के भन्नुहुन्छ, कोही आयुर्वेदिक डाक्टरले के भन्नुहुन्छ, युट्युबमा सुनिराख्नु भएकै छ। त्यस कारणले गर्दाखेरि सबभन्दा त हामी जनता सचेत हुनु पर्यो र स्थानीय जनप्रतिनिधिहरूले प्रत्येक वार्डमा टोलमा तपाईँहरूले जनतालाई सचेत बनाउनु पर्यो। जाँडहरू खाएर जताबाजे हिँड्न भएन, धुम्रपानहरू गरेर जताबाजे हिँड्न भएन, जताबाजे बालबच्चाहरू धुलोमा खेल्ने युवतीहरू, यी चिजलाई बचाउनु पर्यो। त्यसो भयो भने अटोमेटिकली यो चाहिँ बिमार हटेर जान्छ, यसको रूप सावधान हुन्छ भन्नेमा म विश्वस्त छु। हजुर, म भरत नेपाली सरसँग जोडिन चाहेँ। भरत सर, तपाईँले कसरी हेर्नु भएको छ सरकारले जुन अभिव्यक्ति दिइरहेको छ, जुन स्वास्थ्यका कुराहरू, मापदण्डहरू पुर्याउनु पर्ने, हस्पिटलमा बेडहरू थप्नुपर्ने अवस्थामा जब तपाईँ अशक्त अथवा अन्तिम अवस्था बेहोससम्मको अवस्था भइसकेपछि मात्रै अस्पताल जानुस्, चाडपर्व मनाउन जहाँ हुनुहुन्छ त्यही मनाउनुहोस् भन्ने अभिव्यक्ति दिइरहँदाखेरि दिनौँ जसो सङ्क्रमित दर बढिरहेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? र अर्को कुरा, तपाईँले अघि व्यक्त गर्नुभएको कुराहरू अनियमितताका कुराहरू थिए। तपाईँले व्यक्त गरेको अनियमितताका कुराहरूमा दुईटा स्थानीय तहहरू जो डडेलधुरा जिल्लाका स्थानीय तहहरू छन्, उहाँहरूले प्रमाणसहित आउन भनिरहेको अवस्थामा तपाईँहरू प्रमाण देखाउन अथवा त्यस्ता किसिमका अनियमितताका कुराहरूमा चाहिँ खोज्न तयार हुनुहुन्छ? एकदम यो प्रमाणहरू एकदम भेटिन्छन्। हजुर, यो उहाँहरूले आफैले पनि थाहा पाउने कुरा हो। अर्को कुरा जो सुरुमै भन्नुभएको छ हजुरले, मलाई सुरुमा सोधिएको उसमा के भन्छ भने यो मापदण्डका कुराहरू। हजुर, उहाँहरूले यो कोरोनाका नामका मापदण्डका कुराहरू गर्दाखेरि कस्तो मापदण्ड हो त्यो? बिमारीलाई चिकित्सा नहुने जेलसम्म अस्पताल नआएछ, बेहोस भएपछि मात्रै, बेहोस भएपछि मान्छे अस्पताल जान सक्छ? अनि घरमा बेहोस भएपछि अनि त्यसलाई पुगाउने कसले? ती पुग्ने मान्छेहरू पनि सङ्क्रमित हुने त्यसपछि? यो त कस्तो यो नालायक कुरा भयो नि त यो त। अन्त घरमा बसेका मान्छेहरूलाई अनि अर्को कुरा के भयो भने यो क्वारेन्टाइनमा बस्ने कुराहरूका सवालमा कुर्ची तोडफोड भयो भन्ने सवालहरूमा, अनि क्वारेन्टाइनमा जब क्वारेन्टाइनमा बस्ने मान्छेहरूमाथि विभेद हुन लाग्छ, विभेदीकरणका कुराहरू हुन्छ भने अनि उनीहरू आक्रोशित हुन्छन्। त्यति बेला पब्लिक आक्रोशित हुन्छ। आक्रोशित भएपछि तोडफोडका कुराहरू पनि हुन्छन्। यो तोडफोडमा कोही उनीहरूले खुसी भएर तोडफोड गरिएको होइन। अनि भारतबाट ल्याएका मान्छेहरूलाई जबरजस्त रूपमा उनीहरूलाई घरमा पठाइदिने, अनि बिमारी आइसोलेसनमा बस्नुपर्ने मान्छेलाई घरमा गएर होम आइसोलेसनमा बस भन्ने, अनि त्यो मान्छेहरू आक्रोशित नभएर को आक्रोशित हुन्छ? यसलाई तपाईँ भ्रष्टाचारको मान्ने कि नमान्ने? हजुर, म अझै मेरुका प्रमुख विकास भट्टज्यूसँग जोडिन चाहेँ। तपाईँले कोरोना सङ्क्रमण र सरकारले गरेको लकडाउनदेखि यतासम्मको यो अवधिसम्ममा चाहिँ स्थानीय तहले जुन अपेक्षा गरेको हुन्छ प्रदेश र केन्द्र सरकारसँग, त्यो अनुसारको अपेक्षाकृत कुराहरू पाउनुभयो अथवा पाउनु भएन? जुन स्तरको उहाँहरूले भूमिका खेल्नु पर्थ्यो त्यो स्तरको भूमिका हुन सकेन। खास गरी प्रदेशले, सरकारले जो खालको भूमिका गर्नु पर्थ्यो त्यो हुन सकेन। र जुन मात्रामा प्रत्येक पालिकामा आइसोलेसन व्यवस्थापनका कुराहरू, क्वारेन्टाइन व्यवस्थापन सुरुवाती चरणमा हामी नियन्त्रण गर्न सक्छौँ। र कम्तीमा हाम्रो प्रदेशको सवालमा हाम्रा कैलाली कञ्चनपुरमा रहेका सार्वजनिक भवनहरू, विद्यालयहरूलाई क्वारेन्टाइन बनाउने, नाकाबाट आएका नागरिकहरूलाई ती विद्यालयमा राख्ने, उहाँहरूको व्यवस्थापनको जिम्मा बरु स्थानीय तह, जुन स्थानीय तहको नागरिक त्यहाँ बस्छ त्यो स्थानीय तहको नागरिकलाई त्यही राख्ने र उहाँहरूको PCR परीक्षण गरिसकेपछि पश्चात मात्रै पालिकामा पठाउने कुराको ग्यारेन्टी भएको भए सायद कम्युनिटी लेभलमा जान्थेन।
तथापि पनि हाम्रो एउटा विडम्बनाको कुरा के छ भने सरकारले केही गरेन भन्ने कुराहरू पनि आउँछ। तर सरकारका पनि आफ्नै बाध्यता छन्। कानुन पालना गरेन, अन्य अत्याचार भयो, कानुनको पालना भएन, भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने कुरा आउँछ। कानुन पालना गर्ने हो, हामी आर्थिक वर्षको बीचमा ठुलो खर्च बेहोर्नु पर्ने अवस्थामा छ। कुनै पनि पालिकाले यत्रो खर्च बीचमा विपदमा गर्नु पर्ला भनेर आकलन गरेको अवस्था होला भन्ने मलाई लाग्दैन। कुनै पनि प्रदेश सरकारले, कुनै पनि संघीय सरकारले यो बीचमा आर्थिक वर्षको बीचमा आएर यत्रो ठुलो विपद हामीलाई आइपर्ला, यसको हामीले मुकाबिला गर्नु पर्ला, यत्रो ठुलो रकमको जोह गर्नु पर्ला भनेर कसैले पनि आकलन र पूर्वानुमान गरेको होला भन्ने मलाई लागेन। त्यसैले यो समस्या कारणले सुरुवातमा के न हो के हो कसरी जाने हो एउटा अन्योलताको स्थितिका बीचबाट प्रदेशका सङ्घ सरकारहरू र स्थानीय सरकारहरू पनि रहे र पछिल्ला दिनमा हेर्दाखेरि फेरि संघीय सरकारले एउटा खालको निर्णय गर्ने कुराहरू, आफ्नो भूमिका निर्वाह गर्दै आएको कुराहरू, प्रदेश र स्थानीय सरकारहरूले पनि आफ्नो भूमिका निर्वाह गर्दै आएको हामीले अनुभूति गरेको। म सङ्गीता भण्डारीज्यूसँग जोडिन चाहेँ। कसरी हेर्नुहुन्छ सङ्घ र प्रदेश सरकारले जुन कोरोना सङ्क्रमण पछिको लकडाउन यतादेखिको अवधिसम्मलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? कस्तो सहयोग पाइरहेको छ तपाईँको स्थानीय तहले? सुरुमै त म के भन्न चाहन्छु भने जुन हामीले जतिखेर लकडाउन गर्यौं र त्यो लकडाउन गर्नुभन्दा पूर्व नै हाम्रा जुन विदेशमा भएका नागरिक र विशेष गरेर भारतमा भएका नागरिकहरूलाई सुरुकै स्टेजमा लकडाउन गर्नुभन्दा अगाडि 2 हप्ता कम्तीमा दिएर उहाँहरूलाई त्यतिखेरै बोलाइएको भए यो संक्रमण यति हदसम्म जाने थिएन। र अर्को कुरा, बोलाइसकेपछि अघि अध्यक्षज्यूले भने जस्तै प्रदेश सरकारले त्यही नाकामा व्यवस्थापन गरेर सम्बन्धित पालिकाले बरु बेहोर गर्ने गरी भए पनि उहाँहरूले व्यवस्थापन गर्ने एउटा मेसो मिलाइदिनु भएको भए अझ यो कम्युनिटी लेभलसम्म संक्रमण आउने थिएन। र अझै पनि स्थानीय तहले कतिको भूमिका यो रोकथाममा उठ्न सक्यो सकेन त्यो छुट्टै पाटो छ। तर मेहनत गर्ने कुराहरूमा हाम्रा वडा सदस्यहरू, वडा अध्यक्षहरू, मेयर उपमेयरहरू यो आफ्नो ज्यानको सुरक्षा नभनिकन जनताका निम्ति घर दैलोमा गएर सम्झाउने कुराहरू, बुझाउने कुराहरू, यो कुराहरूमा लागिराखेको अहिले स्थानीय तह हुँदैन थियो भने यो महामारीले एउटा विकराल रूप लिन्थ्यो भन्ने कुरा पनि विश्लेषकहरूले भन्नुभएको छ। यो कुराहरूलाई आत्मसात गरेनन् अथवा गर्नुपर्छ। र यो सँगसँगै अहिले जुन बजेटमा कोरोना महामारीको यस्तो विकराल रूप आइरहँदा पनि बजेटमा अहिले स्थानीय तहहरूलाई पठाउने बजेटका कुराहरूमा कागजमा पठाइएका छन् तर कोषमा पैसा छैन। कर्मचारीलाई काम गर भनिराखेका छौँ, यस्तो महामारीका बेला तलब खुवाउने हामीसँग पैसा छैन भने यस्तो अवस्थामा गर्दाखेरि संघीय सरकारले कम्तीमा खुकिलो कार्यविधि बनाएर कसरी यसलाई सहज गर्न सकिन्छ अथवा संघीय सरकारले कोरोनामा के व्यवस्थापन गर्न खोजिराखेको छ त्यो स्थानीय तहसँग समन्वय गरेर प्रदेश सरकारले गर्ने कुराहरूमा स्थानीय सरकारसँग आवश्यक के हो त कहाँनिर सपोर्ट गर्नुपर्छ, यो महामारी रोकथामका लागि हामीले कहाँनिर ब्याकअप बन्नुपर्छ भनेर उहाँहरूले जसरी आउनु पर्थ्यो त्यसरी नआइदिएका कारणले अथवा उहाँहरूले छुट्टै तरिकाले जाने, हामीले छुट्टै तरिकाले जाने अनि सङ्घ संस्थाहरूले छुट्टै तरिकाले जाने भएको कारणले कामहरू थुप्रो भएको तर हामीले एकद्वार प्रणालीबाट यो काम गर्न सकेका कारणले जनताले देख्ने किसिमको काम नभएको हो भनेर जनताको अहिले आक्रोश बढ्नु र गुनासो बढ्नुको मेन कारण पनि त्यो हो। हजुर, अब हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा रूपसिंह थापाज्यू, तपाईहरू समाज सेवा गरिरहनु भएको छ, सामाजिक दायित्व बोध गरेर अगाडि बढिरहनु भएको छ। समग्रमा कोरोनासँग सम्बन्धित रहेर तपाईँहरूले के काम गर्नुभयो? जनस्तरमा कस्ता किसिमका कार्यक्रमहरू लागू गर्नुभयो? यही हो, हामीले त आफूले जानेको व्यक्तिगत हिसाबले सबै सभा सुग्घर बनौँ, जहाँ पाइ नडुलौँ, जसो पाइ नखाउँ, जसो पाइ नगरौँ, यही नै हामीले भन्नुपर्ने होइन। हामीले सम्झाउने त कुराहरू धैर्यता गरौँ र बिमारीहरू जो कमजोर पहिलेदेखिको बिमारी हुन् उनीहरूलाई विशेष गरेर केयर गरौँ, चाहे बुढाबुढीहरू हुन्, चाहे केटाकेटी बालबच्चाहरू हुन्, सबै केयर भएर हिँडौँ। यही सुझाव र सल्लाहहरू दिने। अब हामीसँग त्यस्तो दिने खालको उस्तो हामीसँग केही छैन। अब सरकार नै हो सर्वसर्वा चिजहरू, हामीले आफूले जानेको कुरा अभिव्यक्तिहरू मान्ने हो, त्यही हो। हजुर, भरत सर तपाईँले कस्तो किसिमको भूमिका खेल्ने भयो? समाजसेवीको भूमिका कस्तो हुँदो रहेछ? यस्ता किसिमका रोगहरू निम्तिदा, यस्ता किसिमका अनायासै यस्ता किसिमका रोगहरू भित्रिदा तपाईँहरूको भूमिका, समाजसेवीको भूमिका के हुँदो रहेछ र तपाईँले जनस्तरमा कस्तो प्रभाव पार्न सक्नुभयो अथवा सक्नु भएन? पहिला त समाजमा बस्ने मान्छेहरूले सबैको भूमिका रहन्छ। अब हाम्रो भूमिका भने के हुन्छ भने
हामीले पहिला त आफूले पनि यसको सरकारले दिएको नीति र निर्देशनको पालना गर्न सक्नुपर्छ समाजमा बस्ने मान्छेहरूले। अब त्यसपछि अनि हामीले पब्लिकमा जाँदाखेरि अब सरकारकै नीति र निर्देशनलाई मानेर उसले दिएको नीति निर्देशनलाई उसले 2 मिटरको दूरी भनेको छ त्यो दूरीमा बस्नुपर्छ भन्ने कुराहरू अब हामीले त सम्झाउने हो। यो कोरोना आफैमा महामारी हो, यो महामारीबाट यसको औषधि छैन भन्ने कुरा मात्र हो। अब बाँकी हामीले त के गर्न सक्छौँ र? अनि अर्को राहत वितरणका कुराहरूमा छ, अब विभिन्न सङ्घ संस्थाहरूले पनि राहत वितरण गर्ने कुराहरू छ। त्यसलाई पनि सकिन्छ भने वान वेबाट यो एउटा बाटाबाट जानुस् भन्ने हामीले सल्लाह दिने हाम्रो काम त्यही हो। हुन्छ, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। यहाँहरूले महत्त्वपूर्ण समय दिएर आफ्ना विचारहरू, आफ्ना स्थानीय तहका कुराहरू र स्थानीय तहमा कोरोना सङ्क्रमण नियन्त्रणका लागि खेल्न सकिने अथवा गर्न सकिने पहलहरूका बारेमा आफ्ना धारणाहरू व्यक्त गरिदिनु भयो। सबैजनालाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। धन्यवाद सर। दर्शकवृन्द, आज हामी विशेष गरेर कोरोना सङ्क्रमण नियन्त्रण कसरी गर्न सकिन्छ, यहाँनिर स्थानीय सरकारको भूमिका के रहन्छ र नजिकितो चाडबाडमा स्थानीय तहको भूमिका के हुन्छ र केन्द्र सरकारले जसरी चाडबाडमा थप सुरक्षाका उपायहरू अवलम्बन भनिरहँदा स्थानीय तहहरू कतिको जिम्मेवार हुनु आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर अझै मेरो गाउँपालिका डडेलधुराका प्रमुख विकास भट्ट, त्यस्तै गरी अमरगढी नगरपालिकाका उपप्रमुख सङ्गीता भण्डारी, त्यस्तै गरी पूर्व मेयर तथा समाजसेवी रूपसिंह थापा र समाजसेवी भरत नेपालीसँग प्रत्यक्ष रूपमा जोडिएर समसामयिक कुराकानी, विशेष गरेर कोरोना सङ्क्रमण नियन्त्रण र सरकारको भूमिका र स्थानीय तहले खेल्न सक्ने भूमिका र आगामी चाडपर्वमा लक्षित रहेर कार्यक्रममा छलफल र विमर्श गर्ने प्रयास गऱ्यौँ। भोलिका दिनमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।